Hello, my dear students. Yes, in this days first, okay. Today we am going to discuss about day first. Day first. Yes, it means day first. Topic is profit and loss. Yes, profit and loss. Profit means the Nepali meaning of profit is nafa. Loss means what? Noksan. It means च्याप्टर सुरु गर्नुभन्दा अगाडि पहिला म केही इम्पोर्टेन्स फर्मुलाहरूको बारेमा पहिला केही डिस्कस गरिदिउँ र त्यसपछि हाम्रो जुन प्रब्लमहरू हुन्छ त्यसलाई के गर्नु पर्यो हामीले सोल्भ गर्नु पर्यो है ओके लिसन सम इम्पोर्टेन्स फर्मुला फर मेकिङ प्रॉफिट एन्ड लस यस इट मीन्स केही यस्तो इम्पोर्टेन्स फर्मुला छ जुन चाहिँ हामीले कुनै कुनै किसिमको हामीले प्रब्लम सल्भ गर्नुभन्दा अगाडि नै हामीले यो फर्मुला पहिला हामीले चाहेको हुन्छ पहिलो कुरो सबभन्दा पहिलो कुरो के हुन्छ हाम्रो प्रॉफिट भनेको हाम्रो नफा हुन्छ जसको फर्मुला हुन्छ हाम्रो एसपी माइनस सीपी वेयर एसपी भनेको हाम्रो के हुन्छ सेलिङ प्राइस एन्ड सीपी भनेको हाम्रो के हुन्छ कस्ट प्राइस र यदि मानौ हामीले यदि कस्तो कन्डिसनमा हामी प्रॉफिट बुझ्ने भने यदि सीपी एसपी भन्दा यदि ग्रेटर छ भने त्यतिखेर हामीले प्रॉफिट बुझ्नुपर्छ त्यतिखेर हामीले कुनै सामान हामीले 5 रुपैयाँमा किनेको छौं र 10 रुपैयाँमा हामीले बेच्यो भने त्यतिखेर हामीले प्रॉफिट भएको छ यानी कि यस किनेको मूल्य भन्दा बेचेको मूल्य बढी भयो भने हामीले त्यस्तो कन्डिसनमा हामीले प्रॉफिट बुझ्नु पर्ने हुन्छ र नेक्स्ट चाहिँ एउटा हाम्रो कुरो हुन्छ हाम्रो लसको एकदम इजी छ लस भनेको हाम्रो जहिले पनि हाम्रो सीपी माइनस एसपी वेयर द सीपी भनेको थाहा छ कस्ट प्राइस र एसपी भनेको हाम्रो के भयो सेलिङ प्राइस र यसैमा हामीले कुरो गर्दिन्छ हाम्रो यदि प्रॉफिट छ र त्यसैको भनिदिन्छ हाम्रो प्रॉफिट पर्सेन्ट निकाल्न त पर्सेन्ट निकाल्न फर्मुला हुन्छ एक्चुअल प्रॉफिट यस बाइ सीपी इन्टु 100 यस्तो धेरै जस्तो बुकहरुमा यसलाई नै हामीले एक्चुअल प्रॉफिट भनेको एसपी माइनस सीपी ओके बाइ सीपी इन्टु 100 पनि लेखेको हामीले पाउँछौं र त्यसैगरी हामीले यदि लस पर्सेन्ट निकाल्यो भने यस एकदम त्यही कुरो छ केही छैन लस पर्सेन्ट भनेको यहाँ प्रॉफिटमा हामीले एक्चुअल प्रॉफिट गर्नु पर्यो र लसमा हामीले यहाँ एक्चुअल लस गर्नु पर्यो एक्चुअल लस ओके बाइ सीपी इन्टु 100 मीन्स 100 एन्ड अर कुनै बुकमा यसलाई यस सीपी माइनस एसपी बाइ सीपी इन्टु 100 भएको हामीले बुझ्न सक्छौं ओके in Vedanta yes we have to solve the book from Vedanta Excel in Mathematics class 7 yes and page number 132 okay next we have to discuss about creative section A yes okay in question number 4 okay question number 4 you see here this problem is if the CPs are yes 150 here we make a solution okay at first you write solution while you making any problem in mathematics yes and you see here CP is RS 150 CP भनेको किनेको हामीले कतिमा छौ 150 रुपैयाँमा कुनै सामान हामीले किनेर ल्याएको छौ र त्यो सामान हामीले बेच्यो भने हामीलाई यहाँ प्रॉफिट हुन्छ हामीले कति रुपैयाँ प्रॉफिट हुन्छ हामीलाई 12 रुपैयाँ प्रॉफिट हुन्छ कति रुपैयाँ प्रॉफिट हुन्छ हाम्रो 12 रुपैयाँ हामीलाई प्रॉफिट हुन्छ ठीक अब हामीले यहाँ भनेको छ कि कति पर्सेन्ट प्रॉफिट भयो प्रॉफिट परसेंट ओके परसेंट इज इक्वल टू यस व्हाट प्रॉफिट परसेंट इज इक्वल टू व्हाट अब हामीले यहाँ के फाइन्ड आउट गर्नु छ प्रॉफिट परसेंट फाइन्ड आउट गर्नु छ त वी नो दैट म अहिले नै अघि नै भनेको थिए यदि प्रॉफिट परसेंट को फर्मुला हामीले थाहा छ प्रॉफिट परसेंट इक्वल टू हुन्छ हामीलाई यस एक्चुअल प्रॉफिट यस बाइ सीपी इन्टु 100 by CP into 100 you see here it means we have to find the profit percent हामीले फाइन्ड के गर्नु भनेको छ प्रॉफिट परसेंट फाइन्ड आउट गर्नु भनेको छ त
तब हामी हेर जस्तै एक्चुअल प्रफिट भनेको मलाई कति रुपैयाँ प्रफिट भएको छ 12 रुपैयाँ र म कतिमा किनेर ल्याएको थिएँ म 150 मा इन्टु 100 को 100। अब हेरौँ एकदम अब हामीले कति % प्रफिट भयो एक्चुअल प्रफिट बाइ सीपी इन्टु के गर्यो 100 को 100। अब मानौ यो 0 क्यान्सल यस 5 3 जा 15 5 3 जा 15 and 5 2 जा 10 and 3 4 जा 12 it means 4 2 जा 8 yes you see here it means what 8%। here in profit equal to हामीले कति % फाइदा भएको छ 8%। यही हाम्रो भइहाल्यो एन्सर। ओके प्रब्लम नम्बर 2 यस सी हियर यस क्वेशन नम्बर 4 को बी मा हामीले भनेको छ इफ CP equal to RS 440 it means what CP equal to RS 440 and we making loss how much RS 22। here you find the loss percent। in the previous question we have to find the profit percent but here you see here we find the loss percent। yes it means what we just loss percent yes equal to what yes we know that yes how much yes means loss per percent okay equal to के हुन्छ yes actual loss by CP into 100%। okay it means we have find loss percent yes or no। here you see here यहाँ के भनेको छ yeah it means loss is how much given 22। loss is how much actual loss 22। it means we put 22 upon 440 yes or no 440 into 100 means 100 yeah। and now we solve this problem okay solve this question yes 0 cancel okay and what 22 2s are 44 and 2 5s are 10 it means we have 5% loss that is your answer okay yes you see here question number 4c yes we have to find that yes if CP equal to 360 yes solution here okay CP equal to how much given RS 360 and SP equal to RS 396 and find here you see here find profit and yes loss percent profit or loss percent yes find profit and yes not actually profit and loss percent here you see profit and profit percent okay profit and profit percent you see at first you see here even CP and SP is given yes the profit is equal to what yes and profit percent yes profit percent is equal to what we know that okay yes by using formula yes profit P equal to how much SP minus CP yes you see here SP means how much that's 396 minus RS 360 okay and you see 396 upon 360 how much is you subtracted it means 6 9 means what 9 over 6 or 3 it means cancel okay it means how much profit it means 36 is profit it is your actual profit हामीले अहिलेसम्म के बुझेको छौ यदि कुनै सामान 360 मा किनेको छौ त त्यसलाई बेचेको छौ भने 396 रुपैयाँमा हामीले बेचेको छौ भने हामीले यहाँ भनेको छ क्वेशनमा प्रफिट पर्सेन्ट भनेको के हो त सबभन्दा पहिला हामीले फर्मुला के थाहा छ प्रफिट इक्वल टु एसपी माइनस सीपी। अब हेरौं जस्तै एसपी को भ्यालु म के गरेको 396 र सीपी भनेको कति हो हाम्रो 360 हाल्दिएको। अब मानौ कति प्रफिट भयो त सबभन्दा पहिला प्रफिट निकाल्ने अनि त्यसपछि प्रफिट पर्सेन्ट हेर 396 बाट 360 गर्यो भने 36 ओके 36 हाम्रो यहाँ के भयो फाइदा भइहाल्यो। अब हामीले कति पर्सेन्ट फाइदा भयो त यस द प्रफिट पर्सेन्ट ओके यस इज इक्वल टु एक्चुअल प्रफिट या by CP into 100 it means here actual profit means what 36 upon CP means what CP is given 360 okay 360 into 100 yes you see here it means 0 cancel and 36 is also cancel how much that 10% is your profit it means profit percent is how much 10% that is your answer okay yes next question
Now, now, yes. Here the question is creative here. Yes, and the yes question is given. So, okay, for question number D. Yes, you have to find loss percent. जसरी हामीले प्रॉफिट पर्सेन्ट अघि प्रॉफिट र प्रॉफिट पर्सेन्ट निकालेको थियो त्यसैले चाहिँ आई थिंक तिमीहरूले नै बनाइहाल्नु पर्यो के लस लस पहिला लस निकाल्नु सीपी माइनस एसपी बाट र लस पर्सेन्ट गर्दिनु तर अब हामीले यहाँ 5 को एक क्वेशन यदि हेर्यो भने यहाँ हेरौं इफ सीपी इक्वल टु मलाई कति दिएको छ हेरौं सोलुसन यस सीपी इक्वल टु मलाई दिएको छ आरएस 280 र प्रॉफिट पर्सेन्ट यहाँ दिएको छ कति दिएको छ प्रॉफिट पर्सेन्ट यस प्रॉफिट पर्सेन्ट इक्वल टु हाउ मच 10% दिएको छ मलाई भनेको छ यहाँ फाइन्ड प्रॉफिट अमाउन्ट मानव प्रॉफिट अमाउन्ट हामीलाई कसरी फाइन्ड आउट गर्ने त यहाँ सबभन्दा पहिला हामीले यस प्रॉफिट यस अमाउन्ट द प्रॉफिट अमाउन्ट इज इक्वल टु व्हाट यस वी नो दैट यस प्रॉफिट पर्सेंट इज इक्वल टू यस SP minus CP, yes or no? SP minus CP or actual profit by CP into 100, yes or no? And we put the value in this formula. Let's see here, okay? And profit percent is how much given? 10% is equal to actual profit is and we have to find actual profit or profit amount. हामीले एक्चुअल प्रॉफिट फाइन्ड आउट गर्नु छ चाहे प्रॉफिट अमाउन्ट पनि भन्न सक्छौ त्यो एक्चुअल प्रॉफिट इक्वल टु कति भइहाल्छ एक्चुअल प्रॉफिट को एक्चुअली प्रॉफिट को माने र हामीले सीपी त दिएको छ 280 into 100 means 100 and you see okay and 10 into 280 is equal to 100 actual profit yes actual profit and yes and actual profit equal to you see actual profit is equal to yes 28 yes let's see here multiply 280 yes into 10 it means 2800 and you see here it is in multiply yes and the side is changed then change into divide and do it double zero cancel there yes therefore actual profit okay P equal to 28 that is your answer okay yes you see here question number 6 yes if SP is equal to RS 210 you see here it's very easy question yes and SP is equal to RS 210 yes and profit percent is given profit percent is equal to 5% and yes CP is equal to RS X and find CP. It means find the value of X. Yes, we know that here you see the profit percent. हामीले त्यहाँ प्रॉफिट पर्सेन्ट को दिएको छ त्यसकारण हामीले यहाँ प्रॉफिट पर्सेन्ट कै फर्मुलाबाट हामीले यसको सीपी हामी निकाल्छौं लेट्स सी ओके इट मीन्स प्रॉफिट पर्सेन्ट P is equal to yes SP minus CP by CP into 100 म अघि नै भनेको थिए यो कुनै बुकमा हामीले यसको पनि हामीले एक्चुअल प्रॉफिट भनेकै एसपी माइनस सीपी हो भनेर हामीले बुझ्नु पर्छ यसमा हामीले कन्फ्युज हुने कुनै कुरो छैन किनभने एक्चुअल प्रॉफिट भनेकै हामी एसपी माइनस सीपी तर हामीले एसपी यहाँ त दिएको छ त्यसकारण हामीले प्रॉफिट पर्सेन्ट इक्वल टु एसपी माइनस सीपी बाइ इन्टु 100 गरेको यस इट मिन्स प्रॉफिट पर्सेन्ट भनेको हामीले 5% यहाँ दिएको छ यस अब हेरौं जस्तै 210 त दिएको छ अब सीपी भनेको हामीले कति दिएको छ यहाँ x दिएको छ अब x इन्टु म के गर्दिए 100 को 100 गर्दिए अब हेर यहाँ यो क्वेशनमा हामीले के सोल्भ गर्नु पर्यो भने सबभन्दा पहिला यो 5 इन्टु x के भ्यालु यहाँ 5x भइहाल्यो र अब हेरौं यो जुन 100 भयो यो त दुवैको लागि भयो हो कि हैन अब हेरौं यसलाई सोल्भ गर 210 एउटा त के हो त दुईटा अरु 0 एड भइहाल्यो अब माइनस के भ्यालु यहाँ 100x into 100x it means 100x अब हेरौं अब म के गर्दिन्छु अब यो हेरौं जस्तै 5x त सधैं थियो र यो माइनस छ अगर यो साइड आइहाल्यो भने कति भ्याल्यु 100x माइनस चेन्ज इन्टु प्लस र यो 2100 को तीनवटा 0 को तीनवटा 0 छदैछ अब हेरौं 100 yes 105 plus x it means what 105x is equal to 2100 okay 0 yes and x is equal to 2100 yes 0 by 105 yes
Yes, it make a what? And you calculate 200, 1005 means what? It means 5 2s are 10. Okay, 5 2s are 10. Yes, and 5 1s are 5. And you see, yes, 5 4s are 20. 5 4s are 20 and 1 0 10. And 5 1. 5 2s are 20 and what? 1 0 10 and 5 2s are 10 and 0 0 0 and 21. Yes, 2s are 42. It means x is equal to 200. Therefore, CP is how much? CP is 200. Answer. That is your answer.